साथीहरु तपाईले पनि यदि शिक्षक अध्यापन अनुमति पत्रका लागि लाइसेन्सका लागि आवेदन दिनुभएको छ र आवेदन दिइसकेपछि अहिले तपाईले प्रवेश पत्र निकाल्दा लोक सेवाको वेबसाइटमा गएर आफ्नो आईडीलाई लगइन गर्दा लगइन भइरहेको छैन तपाईको इमेल मिलिरहेको छैन भन्दै छ अथवा तपाईको पासवर्ड मिलिरहेको छैन र तपाईले फर्गेट पासवर्ड गर्नुभयो रिसेट गर्नुभयो तर रिसेट गरिसकेपछि पनि तपाईको इमेलमा पासवर्ड आइरहेको छैन भने त्यो अवस्थामा ओटीपी कोड आइरहेको छैन भने त्यो अवस्थामा तपाईले कसरी आफ्नो नखोलेको आइडीलाई खोल्न सक्नुहुन्छ र त्यसबाट प्रवेश पत्रलाई कसरी निकाल्न सक्नुहुन्छ र इक्जाममा कसरी सहभागी हुन सक्नुहुन्छ भन्ने बारेमा आज मैले तपाईँलाई सम्पूर्ण समस्याको समाधान एउटै भिडियो मार्फत प्रदान गर्नेछु। साथीहरू नमस्कार, म एसडिनफो भने एसडिनफो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू ढिला नगरिकन के कसरी हामीले स्टेप चाहिँ फलो गर्नुपर्छ पालना गर्नुपर्छ भन्ने बारेमा तपाईँलाई प्र्याक्टिकल रूपमै सम्पूर्ण जानकारीहरू प्रदान गर्नेछु। साथीहरू सबैभन्दा पहिला तपाईँहरू license.tsc.gov.np लाइसेन्सको वेबसाइटमा जानु साथी भनेर वेबसाइटमा गइसकेपछि तपाईँको अगाडि यस्तो खालको इन्टरफेस देखेर आउनेछ। यहाँनिर साथीहरू के छ भने केही कुराहरू यहाँनिर मैले जो देखाइरहेको छु स्क्रिनमा ती कुराहरूबाट पनि तपाईँले धेरै कुराको समस्याको समाधान गर्न सक्नुहुन्छ। र साथीहरू अब अगाडि बढौँ, अगाडि बढ्दा बित्तिकै यहाँनिर तपाईँहरूले तल एकाउन्ट लगइन रजिस्टर भन्ने अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोस्। अब साथै यसमा क्लिक गर्दा बित्तिकै यसरी तपाईँको अगाडि इन्टरफेस देखेर आउनेछ। अब तपाईँले यहाँनिर इमेल राख्नुहुन्छ साथीहरू, यसरी इमेल र पासवर्ड राख्नुहुन्छ, इमेल पासवर्ड राखेर लगइन गर्नुहुन्छ। लगइन गर्दा यहाँनिर के भनिन्छ साथीहरू, यहाँनिर यस्तो खालको इन्टरफेस आउनेछ, द डिटेल्स यु इन्टर्ड डिड नट म्याच आवर रेकर्ड्स, प्लिज डबल चेक एन्ड ट्राई अगेन। यस्तो खालको मेसेज आउनेछ, तपाईँको आइडी र पासवर्ड सबै ठिक छ, इमेल पनि ठिक छ, पासवर्ड पनि ठिक छ, तै पनि यस्तो खालको समस्याहरू आइरहेका छन्। अब साथीहरू यदि तपाईँले बिर्सेर पनि आएको छन् अथवा तपाईँले याद भएर पनि आइरहेका छन्, जे समस्या भए पनि यस्तो खालको समस्यालाई अब कसरी समाधान गर्न सकिन्छ त? अब साथीहरू यसको लागि तपाईँले तल यहाँनिर एउटा अप्सन पाउनुहुनेछ फर्गेट पासवर्ड, यसमा जानुहोस् साथीहरू। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। यो ट्रिक तपाईँले पालना गर्नुभयो भने तपाईँले सहिलेसँग आफ्नो बिर्सिएको पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ, ओटिपी कोड आइरहेको छैन त्यसलाई पनि क्लियर गर्न सक्नुहुन्छ, सम्पूर्ण कुरा गर्न सक्नुहुन्छ। अब साथीहरूले के गर्नुहोस् भने इमेल तपाईँ आफ्नो इमेललाई दिनुहोस् यहाँनिर। अब साथीहरू तपाईँहरूको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर आउनेछ। अब तपाईँहरूले आफ्नो जुन इमेल रहेको छ इमेल आइडी, त्यो इमेल आइडी राखेर यहाँनिर सबमिटमा क्लिक गर्नुहोस् साथीहरू। सबमिट गरिदिनु साथीहरू। सबमिट गर्दा बित्तिकै तपाईँहरूले पुनः यस्तो खालको इन्टरफेस आउनेछ, यहाँनिर रिसेन्ट इन भनेर यसरी दुई मिनटको समय देखाउनेछ र साथी यहाँनिर छ अङ्कको ओटिपी कोड यहाँनिर तपाईँलाई माग्नेछ। यहाँनिर के छ भने भेरिफाइड इमेल एड्रेस भनिएको छ। अब साथीहरू यहाँनिर दुई मिनट बिफोर भनिएको छ। त्यसै गरेर यहाँनिर अब यो अवस्थामा के छ भने तपाईँको इमेलमा ओटिपी कोड आइरहेको छैन। अब यो अवस्थालाई अथवा यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ त? अब यसको लागि साथीहरू के गर्नुहोस् भने तपाईँले सकेसम्म दुईवटा मोबाइलको युज गर्दा अझ बेटर हुनेछ। एउटा मोबाइलमा तपाईँले वेबसाइटमा गएर यसरी खोल्नुहोस् र यत्तिकै राख्नुहोस् साथीहरू, र अर्को मोबाइलमा के गर्नुहोस् भने तपाईँले मिनिमाइज गरेर पनि गर्न सक्नुहुन्छ र कतिपय अवस्थामा मिनिमाइज गर्दाखेरि यो ब्याक भइदिने विभिन्न समस्याहरू आउनसक्छ। अब साथीहरू यसको लागि के गर्नुहोस् भने तपाईँ आफ्नो मोबाइलमा जानुहोस् साथीहरू, मोबाइलमा जानुहोस् र मोबाइलको म्यासेज बक्समा जानुहोस् साथीहरू। म्यासेज बक्समा गइसकेपछि तपाईँले त्यहाँनिर 34001 TSCL स्पेस PWD लेखेर म्यासेज गर्नुपर्ने हुन्छ। जुन मोबाइलमा तपाईँले फर्म भर्दा जुन मोबाइल चाहिँ दर्ता गरिएको छ साथीहरू, तपाईँले लाइसेन्सको फर्म भर्दा मोबाइल राख्नुभएको होला, मोबाइल नम्बर जुन राख्नुभएको छ त्यही मोबाइलबाट तपाईँले एसएमएस पठाउनुपर्ने हुन्छ। एसएमएसमा TSCL PWB लेख्नु होला साथीहरू 34001। अब साथीहरू यहाँनिर मैले लेखिरहेको छु, अब यसरी लेखेँ साथीहरू यहाँनिर। साथीहरू त्योभन्दा पहिला यदि तपाईँले इमेल एड्रेस पनि बिर्सिनु भएको छ भने त्यो अवस्थामा TSC स्पेस INFO मैले माथि यहाँ देखाइरहेको छु, TSC स्पेस INFO लेख्नुभयो भने त्यो अवस्थामा तपाईँले रजिस्टर गरेको जुन इमेल छ तपाईँको त्यो इमेल एड्रेस देखाइदिनेछ र क्यान्डिडेट नम्बर पनि देखाइदिनेछ साथीहरू। यो दुईवटा कुराहरू तपाईँले TSC स्पेस इन्फो लेखेर यही नम्बरमा 34001 सेन्ड गर्दा प्राप्त गर्नुहुनेछ। अब साथीहरू मैले तल TSCL PWD लेखेर यहाँनिर सेन्ड गर्छु, तपाईँले रजिस्टर मोबाइलबाट सेन्ड गर्नु होला। यो सेन्ड गर्दा बित्तिकै साथीहरू तपाईँहरूको अगाडि यस्तो खालको एउटा ओटिपी कोड आउनेछ, मैले देखाइरहेको छु तपाईँलाई कि म्यासेजमा यस्तो खालको ओटिपी कोड आउनेछ। यो ओटिपी कोडलाई साथीहरू अब तपाईँले के गर्नुहोस् भने पुनः तपाईँले जुन वेबसाइटमा हिँडेर इमेललाई राखेर ओटिपी कोड मागिरहेको छ। अब साथीहरू जो यहाँ 6 डिजिट मागेको छ यहाँनिर
तपाईको मेसेजमा पनि 6 डिजिटकै आउने छ तर तपाईको इमेलमा आउने छैन मोबाइलमा तपाईले इमेलमा यता रिसेट गर्ने र मोबाइलबाट मेसेजलाई सेन्ड गर्नुपर्ने हुन्छ अब त्यो कोडलाई यहाँ राख्नु साथीहरु राखेर भेरिफाईमा क्लिक गर्नुस् भेरिफाईमा क्लिक गर्दाबित्तिकै तपाईलाई नयाँ पासवर्ड राख्नको लागि एन्ड रिक्वेस्ट गर्ने छ तपाईले पुनः नयाँ पासवर्डलाई एन्ड सेट गर्नुस् र सहीलेसँग नयाँ पासवर्डलाई राखेर आफ्नो नखोलेको आईडी थियो त्यो आईडीलाई सहज रूपमा खोलेर आफ्नो प्रवेश पत्रलाई झिक्न अथवा डाउनलोड गर्न सहजै सक्नुहुन्छ साथीहरु तपाईले एन्ड शिक्षा सेवा आयोगको जुन रिसेट गर्नुभयो रिसेटमा जाँदाबित्तिकै एन्ड तपाईलाई देखाउने छ एउटा सूचना इफ यु वान्ट टु गेट द ओटीपी इन योर एसएमएस प्लीज सेन्ड एसएमएस टु 34001 from your registered mobile with the following message साथीहरु TSL space PWB साथीहरु यहाँ दिएको छ हामीले कतिपयले यो कुरालाई बुझ्दैनौ अथवा ध्यान दिदैनौ र हाम्रो ओटीपी कोड इमेलमा आएन भनेर हामी चाहिँ एकदम चिन्तित भएर बसिरहेका हुन्छौ साथीहरु तपाईले पनि यसरी नै जब तपाईले इमेल आईडी राखेर फर्गेट पासवर्ड गर्नुहुन्छ फर्गेट पासवर्ड गरिसकेपछि एउटा मैले भने अनुसारको चाहिँ सिस्टमले कोड आउनेछ ओटीपी कोड आउनेछ त्यो ओटीपी कोडलाई जो समय रहेको हुन्छ त्यो समय नबिदे तपाईले कोडलाई राखिदिनु भयो भने त्यो अवस्थामा तपाईले सहीलेसँग नयाँ पासवर्डलाई जेनेरेट गर्न सक्नुहुन्छ अथवा क्रिएट गर्न सक्नुहुन्छ र लगइन गरेर आफ्नो सम्पूर्ण जो काम भइरहेको छैन अथवा समस्या भइरहेको छ लगइन गरेर समस्याको समाधान गर्न सक्नुहुन्छ हस्त साथीहरु आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद